बहादुर राई। कति वर्ष पुग्नु भयो? अहिले 63 63 वर्ष। हजुर, यहाँ म चाहिँ नि यहाँ दर्शनमा आएको, म चाहिँ यहाँ परदेखि आएको, घटेकुलोदेखि। घटेकुलोमा म छोरी ज्वाइँहरू छन् नि, अनि यसो पशुपतिमा घुम्न आएको। अनि तपाईँ घर चाहिँ कहाँ पऱ्यो? घर त पूर्व धरान हो। धरानमा? धरान। कहिले आउनुभएको थियो काठमाडौँ? अस्ति फागुन 10 गते आएको नि। अब भोलि जानुपर्ने र त यो फोटो बनाएर पशुपतिको लैजाउँ भनेर। अनि कसरी थाहा पाउनुभयो यहाँ यसरी चित्र बनाइन्छ भनेर? हजुर, कसरी थाहा पाउनुभयो? त्यो त 3-4 चोटि भइसक्यो नि त यहाँ घुमेको। पहिला पनि आउनुभएको थियो? हजुर। ए, अनि चित्र बनाउन मन लागिरहेको थियो? हजुर। मेरो नाम अशोक थपलिया हो। मेरो पहिला काभ्रे हो, अहिले डाँची हो। मैले यहाँ गरेको 13 वर्ष भयो, अनि त्यो चाहिँ मैले खास प्र्याक्टिस हो मेरो, अनि पछि आइएफए चाहिँ मैले ललित कलाबाट गरेको हुँ। तपाईँ 13 वर्षदेखि पनि यहीँ बनाइरहनु भएको छ? म 13 वर्षदेखि यहीँ नै छु, यही ठाउँमा। हजुर। कस्ता कस्ता चित्र बनाउनुहुन्छ तपाईँले? मैले एक्रेलिक नै गर्छु, अहिल नै गर्छु, अनि मलाई बढी चाहिँ मनपर्ने मलाई पेन्सिल स्केच नै हो। पेन्सिल स्केच बढी हो? हजुर। अनि दिनमा कति बनाउनुहुन्छ चित्र? फिक्स हुँदैन, 4-5 जना, कहिले कहिले 2-3 जना। म करारहरू बस्दिनँ, मान्छे अब कतिको आउने हुन्छ होइन, इच्छाअनुसार। अब कोही फोन गरे टाढाबाट आउने पनि हुन्छ, अनि कोही अब हिँडिराखेको मान्छेलाई इच्छा भएर बनाउने पनि हुन्छ, त्यो अब उहाँहरूकै इच्छाअनुसार हुन्छ। अहिलेसम्म दिनमा कतिजनासम्म बनाउनु? मैले धेरैमा 15 जनासम्म गरेको छु दिनमा। हजुर। थोरैमा अब कहिले हुँदै हुँदैन। तपाईँ डाँची बस्नुहुन्छ? म डाँची बस्नुहुन्छ। हजुर। कति समय बस्नुहुन्छ यहाँ? अब म बिहानदेखि बेलुकीसम्म नै हो होइन, हुन चाहिँ बिहान त्यही 7-8 बजे, कहिले कहिले 9-10 बजे चाहिँ आउँछु, अनि बेलुकी 5:30-6 बजेसम्म बस्छु, अनि स्कुल भएको दिन चाहिँ स्कुलतिर नि जान्छु। तपाईँले पढाउनु पनि हुन्छ? बच्चाहरूलाई यसो ड्रइङहरू सिकाउने गर्छु स्कुलमा। म काठमाडौँ इन्टरनेसनलमा गर्छु, अनि अर्को सेवा सदनमा गर्छु, अर्को युनिभर्सिटी स्कुलमा गर्छु। तपाईँले खासै पेन्सिल आर्ट नै बढी गर्नुहुन्छ? हजुर। अरू यो रङ सहितको कलर सहितको गर्नुहुन्छ? कलरहरू पनि गर्छु म बढी जसो। यहाँ चाहिँ तपाईँले पेन्सिल आर्ट गर्नुहुन्छ? हजुर। तपाईँ त्यहाँ तपाईँसँग चित्र बनाउनु आउनुहुन्छ? त्यस्तो केही उदाहरणहरू त्यस्तो रहेछ? कोही अब झापातिरबाट आउनु भएको छ, मकवानपुरबाट होइन, अब धरानतिरको भयो, धरानतिर त मलाई बोलाएकै थियो आउनु, हाम्रो उहाँ बस्ने ओर्ने गरी अलि दिन घुम्ने गरी आउनु भनेर भन्नुभएको थियो होइन। जस्तो अहिले त धेरै टेक्नोलोजी छ होइन, जस्तो अनुहार निकाल्नको लागि मोबाइल भयो, क्यामेरा भयो। हजुर। धेरै सहज पनि छ, मान्छेले किन रुचि छ यो पेन्सिल आर्टमा, किन सस्तो लाग्छ? मान्छेहरू अब कतिले त भन्छ ए मोबाइलले खिचिहाल्छ नि भन्ने कुरा नि हुन्छ होइन, अनि कोही कोही कम्प्युटरमै त्यो एकैछिन हुन्छ भन्ने कुरा गर्छ। अब कतिपय मान्छेहरूले चाहिँ त्यस्तोको भन्दा यस्तोको भ्यालु हुन्छ, त्यो के भ्यालु हुन्छ र त्यो कम्प्युटर मोबाइलहरूबाट खिचेको भन्ने कुरो पनि धेरैको हुन्छ होइन। अब आफ्नो राय हुन्छ त्यसमा। तपाईँले अब चित्र बनाइरहँदाखेरि धेरै मान्छेहरूले वरिपरिबाट हेर्ने गर्छन्, हजुर, तपाईँलाई त्यस्तो डिस्टर्ब महसुस हुन्छ कि हुँदैन? अब त्यसले तपाईँले बनाएर चित्र हेर्दा त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। कस्तो प्रतिक्रिया दिन्छन् यहाँ दर्शकहरूले तपाईँले चित्र हेर्दाखेरि? आउनुहुन्छ, अनि त्यहाँ त राम्रो बन्दो रहेछ, राम्रो हुँदो रहेछ भन्नुहुन्छ होइन। अब धेरैलाई बनाउने इच्छा हुन्छ, कतिको टाइम हुँदैन होइन, कतिले पैसा बोक्नु भएको हुन्न, अनि पछि अर्कोपल्ट आउनुहुन्छ। अब अघि उहाँ बस्नुभएको बुवा पनि 1-2 पल्ट आउनुभयो, अनि त्यहाँबाट मान्छे भिड थियो, अनि त्यहाँबाट जानुभयो होइन, अनि आज चाहिँ अब एकछिन फुर्सद भएर अनि उहाँ आएर बनाएर जानुभयो। कति छ तपाईँको रेट यो एउटा स्केच बनाएको कति लेख्नु? मेरो अहिले 350 रुपियाँ छ। तपाईँले 13 वर्ष अगाडि सुरु गरेर भनेको सुरुमा कति रुपियाँ? सुरुमा 10 रुपियाँ 10 रुपियाँबाट स्टार्ट गर्नु कति कति हुँदै गयो? अब 10 बाट अब 20-50 होइन 80-100 यस्तै यस्तै हुँदै हुँदै गयो। ए हजुर। जस्तो तपाईँको रेट भन्दा चित्र मन परेर अझ धेरै दिएर जाने पनि हुन्छ? त्यस्तो हुन्छ, त्यस्तो पनि हुन्छ। तपाईँले बोलाउँछन् पनि चित्र बनाइदिनु पऱ्यो भनेर, जस्तो यहाँ आउन नपाउनेहरूले?
बोलाउनुहुन्छ तर म त्यस्तो हिँडिराख्दिनँ, किनभने मेरो कस्टमरहरू यहीँ नै आइराखेको हुन्छ होइन, म हिँड्ने गरेँ भने अब मान्छे रहन्छ भन्ने हुन्छ। अब म स्कुल जान्छु, स्कुल गएको दिनमा आएको हुन्छ कति, अनि त्यहाँबाट बसेको हुँदो रहेछ भन्ने हुन्छ, अनि कसैले चाहिँ अब त्यहाँ माथितिर क्याफेतिर गएर नम्बरहरू मागेर होइन फोन गरेर पनि आउनुहुन्छ। तपाईँले यसरी खुला ठाउँमा बनाउनुहुन्छ चित्र, दुई तिन महिना त पानी नै पर्छ, वर्षाको बेलामा चाहिँ कसरी काम गर्नुहुन्छ? चित्र बिग्रेको पनि छ कि छैन अहिलेसम्म? चित्र बनाइरहेको बेलामा अपर्झट पानी परेर त्यस्तो हुँदैन, पानी पर्ने जस्तो भयो भने म त्यति मान्छे राख्दिनँ, अनि फोटोहरू छोडेर नि जानुहुन्छ त्यस्तो हुने भयो भने। अनि फोटोबाट चाहिँ एकजनाको 750 रुपिस छ है, अनि आउनुहुन्छ। अब त्यस्तो पानीको सिजनमा चाहिँ अब सामान राख्छु, बस्छु, अब पानी अलिक कम भएपछि बनाउन थाल्छु, पानी फेरि पर्न थाल्यो भने चुपलाएर बस्छु। तर अब यहाँ दिउँसो बाहेक अन्य समय पनि बनाउँछु, जस्तो बिहान बेलुकाको समय घर बस्दाखेरि पनि काम बनाउँछ, अथवा अन्य केही काम पनि गर्नुहुन्छ? घरमा त म त्यति गर्दिनँ, मान्छेहरूले अब भनेको छ बनाइदिनु भनेको छ भने म बनाइदिन्छु होइन, नत्र भए म घरमा काम गर्दिनँ। 13 वर्ष तपाईँ यहाँ आएर चित्रकला हजुर चित्र बनाउने काम गर्नु कस्तो लाग्छ? सुविधा जस्तै फर्क्यो अरे ठाउँमा एउटा तपाईँको अलिकति फरक खालको पेसा। अब यो हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भनेदेखि तपाईँको होइन, अब कहिलेकाहीँ आँखा दुखेको जस्तो फिल हुने के, अनि त्यस्तो हुँदा चाहिँ अनि बरु अर्थकै केही काम गर्न पाए हुने रहेछ, अलि कतै केही गर्न पाए हुन्थ्यो यस्तो घुममा लाग्यो जस्तो फिल हुन्छ होइन, नर्त भए अघि पछि त्यस्तो केही फिलै हुँदैन, रमाइलो फिल भएर हुन्छ है, आँखाहरूको अलिकति समस्या आउँदा चाहिँ अलिक सोचिन्छ। अब तपाईँको बाँकी जीवन पनि यसै गरी चित्रकला सोच छ, मेरो सोचै छ होइन, अब समयको कुरा कसलाई के थाहा हुन्छ होइन। एउटा चित्र बनाउनु कति समय लाग्छ? एउटा जस्तो यो स्केच तयार पार्नको कति समय? एकजनाको जेन्ट्सहरूको त त्यही 35 मिनट्स 40 मिनट हो होइन, अब लेडिजहरू छ भने 1.25 घन्टा यस्तो खाइदिन्छ। अब किनभनेदेखि झुम्का भन्यो, गाजल भन्यो है, अनि फेरि अब कुर्थाहरू छ भने पनि त्यसमा बुटै हुन्छ, सलमानी बुटा धेरै टाइम खाइदिन्छ। नयाँ खालको छ भनेदेखि त्यो रमाइलो फिल हुन्छ, तर टाइम चाहिँ अलि बढी लाग्ने हुन्छ क्या, त्यस्तोमा बनाउनु चाहिँ रमाइलो फिल हुन्छ जे होस्। अनि त्यहाँबाट अब त्यो कठिनाइहरू भन्ने खास त्यस्तो साह्रो हुँदैन होइन, अनि यसमा अब सानो सानो कुराहरू हेर्दै जानुपर्ने हुन्छ, कोठीहरू भयो होइन, अब कसैले बनाइसकेपछि लास्ट टाइम कोठी छुट्टै छ भन्नुभन्दा आफैले हेरेर कोठी पहिल्यै राखेर अरूलाई भन्ने टाइम नदिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। के के सामग्री प्रयोग गर्नुहुन्छ तपाईँले यसमा? मसँग ब्रसहरू हुन्छ, पेन्सिल, चारकोलहरू हुन्छ। यो पेसाबाट तपाईँको जीवन राम्रो चलिरहेको छ अहिलेसम्म? के उल्लेखित प्रगति के गर्नुभएको छ? प्रगति मैले एउटा सानो जग्गा जोडेँ यसबाट होइन, अनि अब छोरीलाई पढाइराखेको छु, अनि अब घर खर्चहरू यताउति हेरिरहेको छु, त्यस्तै हो।